रातोपाती.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत आज म तपाईँहरूलाई सूर्यादि नवग्रहको बारेमा अर्थात् सूर्यादि नवग्रहको स्वभावको बारेमा सटिक जानकारी गराउनेछु। तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान छ भने सूर्य आत्मकारक ग्रह हो र सूर्यले आत्मालाई बलवान गराउने काम गर्दछ र तपाईँको जन्मकुण्डलीमा चन्द्रमा बलवान छ भने चन्द्रमाले मनलाई बलवान गराउँछ र मनमा स्थिरता ल्याउँछ र चन्द्रमाले तपाईँको मनलाई स्वच्छ र पवित्र बनाउने हुन्छ। यो छोटो जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता सुरु र अन्त्यमा दाजुभाइमा सहयोग मिल्ने, पराक्रम बढ्ने, भूमि सम्बन्धी कार्यमा लाभ हुने, सन्तानबाट सुख प्राप्ति तथा बौद्धिक कार्यमा सफलता रहे पनि मध्यतिर भने खर्च बढ्ने र असन्तोष हुने देखिन्छ। वृष राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको धन लाभ हुने, व्यावसायिक सफलता मिल्ने, कडा परिश्रमबाट सन्तोष मिल्ने रहे पनि अन्त्यमा भने भूमि कार्यबाट असन्तोष बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्य लाभ हुने, सम्मानमा वृद्धि हुने, कार्यमा सन्तोष बढ्ने, आर्थिक सफलता मिल्ने, सन्तानबाट र बौद्धिक कार्यबाट सन्तोष मिल्ने भएको कारणले गर्दा यो हप्ता सन्तोष देखिन्छ। कर्कट राशि। साताको सुरुमा तपाईँको खर्च बढ्ने, मानसिक रूपमा असन्तोष बढ्ने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्य लाभ हुने, आर्थिक रूपमा पनि सफलता मिल्ने, मान सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ। सिंह राशि। साताको सुरु र अन्त्यमा आर्थिक रूपमा लाभ हुने, व्यावसायिक रूपमा सफलता मिल्ने र दाम्पत्य जीवनमा सन्तोष मिल्ने योग रहे पनि साताको मध्यतिर खर्च बढ्ने र रोगका कारण पनि तनाव बढ्ने योग रहेको देखिन्छ। कन्या राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको राज सम्मान प्राप्त हुने, जागिरमा सफलता मिल्ने, व्यावसायिक रूपमा लाभ हुने योग रहे पनि साताको अन्त्यमा भने तपाईँलाई मानहानि हुने, खर्च बढ्ने, तपाईँको लागि तनाव बढ्ने योग रहेको देखिन्छ। तुला राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, जागिरमा सम्मान मिल्ने, आर्थिक रूपमा उन्नति गरिने, व्यापारमा व्यापक रूपमा वृद्धि हुने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरुमा तपाईँको रोग बढ्ने, खर्च बढ्ने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भाग्यमा उन्नति गरिने, व्यावसायिक रूपमा वृद्धि हुने, सामाजिक सेवामा सरिक हुने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँगको भेट हुने, श्रीमान श्रीमतीबीच सम्बन्ध सुधार हुने, भाग्यमा उन्नति गरिने योग रहे पनि मध्यतिर भने खर्च, रोग तथा सङ्कट उत्पन्न होला। मकर राशि। साताको सुरु र अन्त्यमा तपाईँको रोगले कष्ट दिने, शत्रुतामा वृद्धि हुने, खर्च तथा तनावमा वृद्धि हुने योग रहे पनि मध्यतिर पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, सम्मान बढ्ने तथा पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहे पनि मध्यतिर भने तपाईँको रोग बढ्ने, शत्रु बढ्ने योग रहेको देखिन्छ। र मीन राशि। साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट सन्तोष बढ्ने,
मातापितालाई कष्ट पाउने, झैझगडा, मनमुटाव बढ्ने योग देखिए पनि साताको मध्यतिर तपाईँको सन्तानबाट सन्तोष मिल्ने र आर्थिक रूपमा सफलता मिल्ने, बौद्धिक कार्यहरू सम्पूर्ण सम्पन्न हुने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँहरूसँग अर्को हप्ता भेट्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।